एउटा एक भरखरै सिंह दरबारमा बमको हल्लाले दिनभर त्रास वास्तविकता थाहा पाउँदा प्रहरी नै चकित। मापदण्ड विपरीत चर्को भर्ना शुल्क असुल्ने विद्यालयहरूलाई कारवाही गर्न नेभी सङ्घको माग। बर्दियामा करेन्ट लागेर एकजनाको मृत्यु। लुम्बिनीमा जसपाका कृषि मन्त्रीले दिए राजीनामा। ओलीले भने पुरानो फोटो देउवाले स्वीकारे सहमति दाहाल। सोरुङ खन्ने क्रममा ढिस्कोले पुरिदा पाँचजना श्रमिक घाइते। पार्टीबाट नाङ्गे झार भएपछि मुकुल ढकालले देखे रविको नागरिकता र पासपोर्टमा समस्या। लामो समय बागमतीको सत्तामा रहेको माओवादी अब प्रतिपक्ष भूमिकामा पुग्ने। बलात्कारपछि हत्या गरेको आरोपमा उपमेयर पक्राउ। काठमाडौँ महानगरको क्यान्टिनलाई 2,00,000 जरिवाना कारण यस्तो छ। र सरकार ढल्नै लाग्दा गृहमन्त्री रवि लामिछानेले खोले भ्रष्टाचारीका भट्टाभट फाइल। आजको यो भिडियोमा यो सब अपडेट लिए हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँग जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषय वस्तुतिर। दर्शकबिन, काठमाडौँ महानगरपालिकाले आफ्नै कार्यालयको चमेना गृह क्यान्टिनलाई कारवाही गरेको छ। काठमाडौँ प्लाजामा रहेको नारायणी चमेना गृहमा बासी खाना बेच्ने गरेको र खाजामा खाद्य स्वच्छता कायम नगरेको भन्दै बुधबार 2,00,000 रुपियाँ जरिवाना गरेको हो। महानगर अनुगमन निरीक्षक अधिकृत नुरनीति नेउपानेका अनुसार उपभोक्ताबाट धेरै गुनासो आएपछि खाद्य प्राविधिक सहित टोलीले पटक पटक लिखित निर्देशन दिँदा पनि सुधार नपाएपछि जरिवाना गरेको हो। सोमबार अनुगमन गर्दा क्यान्टिनका कर्मचारीले लगाएको एप्रोन गनाउने फोहोर उस्तै, फ्रिजमा तापक्रम समेत मिलेको थिएन। नेउपानेले भने फेरि मङ्गलबार पनि गएर सुधार गर्ने भन्यौँ तर भएन, आज बुधबार जाँदा पनि उस्तै रहेछ, त्यही भएर जरिवाना तिरायौँ उनले भने। काठमाडौँ प्लाजाको सबैभन्दा माथिल्लो तलामा रहेको नारायणी क्यान्टिनलाई यसअघि 20 फागुन 2080 पनि 50,000 जरिवाना गरिएको थियो। त्यस्तै दर्शकबिन, नेपाल विद्यार्थी सङ्घले मापदण्ड विपरीत चर्को भर्ना शुल्क असुल्ने विद्यालयहरूलाई कारवाही गर्न माग गरेको छ। बुधबार नेभी सङ्घकर्ताबाट प्रवक्ता सुरज सिजुवालले शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिका सभापति अम्बर बहादुर थापा र शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सचिव दीपक काफ्लेलाई ज्ञापन पत्र बुझाउँदै विद्यालयहरूले कानुन विपरीत दिइरहेका शुल्क नियन्त्रण गर्न ध्यान आकर्षण गराए। शिक्षा एन निमा ओली निर्देशिका र मापदण्ड भएको शुल्क सम्बन्धी व्यवस्था प्रतिकूल हुने गरी विद्यार्थी एन अभिभावकहरूबाट शुल्क उठाउने विद्यालयहरूलाई तत्काल कारवाहीको दायरामा ल्याउन जोरदार माग गर्दछौँ नेभी सङ्घले भनेको छ। सङ्घले संसदमा अल्पत्र बनेको विद्यालय शिक्षा विधेयक 2080 तत्काल जारी गराउन समेत माग गरेको छ। त्यस्तै विश्वविद्यालयको स्थापना सञ्चालन र व्यवस्थापनमा एकरूपता कायम गर्न विश्वविद्यालय एकीकृत एन तर्जुमा गरी यथाशीघ्र सङ्घीय संसदमा प्रस्तुत गर्न माग गरिएको प्रवक्ता सेजुवालले जानकारी दिनुभयो। त्यस्तै दर्शकबिन, बर्दिया नगरपालिका 9 कतरियाका करिब 50 वर्षका एक पुरुषको बुधबार करेन्ट लागेर मृत्यु भएको छ। स्थानीय गोपाल थारू सोही पालिका 11 लम्की फाटा स्थित भूपेन्द्र राणा भाटको घरमा मिटर जडान गर्ने क्रममा विद्युतको पोलबाट चढ्दा करेन्ट लागेर खसेका थिए।
पोलबाट खसेका गम्भीर घाइते बनेका थारूको उपचारको क्रममा नगर अस्पताल जयनगरमा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय बर्दियाका सूचना अधिकारी एन्ड डिएसपी तुलसीराम अर्यालले जानकारी दिनुभयो। घटनाका सम्बन्धमा प्रहरीले थप अनुसन्धान गरिरहेको डिएसपी अर्यालले जानकारी दिनुभयो। त्यस्तै दर्शकबिन, सिरह जिल्ला अदालतमा एक सेवाग्राहीसँग 15,000 घुस लिने नायक सुब्बा गोर्सेश्वर महतोलाई अदालतले काम गर्न रोक लगाएको छ। कान्तिपुरले कर्मचारीले घुस खाएको पर्दाफाश गरेपछि अदालतले उनलाई सोमबारबाटै काम गर्न रोक लगाएको हो। त्यससँगै उनलाई स्पष्टीकरण सोधिएको छ भने अदालतले उनीमाथि छानबिन थालेको छ। त्यो घटनापछि हामीले उनलाई काम गर्न रोक लगाएर स्पष्टीकरण सोधेका छौँ, अदालतका स्वेत्तादार राजकुमार आचार्यले जानकारी दिनुभयो। त्यस्तै दर्शकबिन, अज्ञात व्यक्तिले नेपाल प्रहरीको कन्ट्रोल नम्बर 100 फोन गरेर बम राखेको सूचना दिएपछि बुधबार दिनभर सिंहदरबारमा खैला बैला मचिएको छ। मुलुकको प्रमुख प्रशासनिक केन्द्रमै बमको हल्लाले प्रहरी मात्र नभई भिआइपी समेत तर्सित भए। तर दिनभर खोजी गर्दा पनि बम फेला परेन। त्यसपछि प्रहरीले बमको सूचना दिने व्यक्तिलाई पक्राउ गरेको छ। दाङको बबई गाउँपालिका 5 घर भई काठमाडौँ बस्दै आएका प्रेम बस्नेत पक्राउ परेका छन्। बस्नेत पक्राउ परेपछि भने सिंहदरबारमा बम नभई प्रहरीलाई दुःख दिन गलत सूचना दिएको खुलेको छ। प्रहरीसँग यसरी प्याङ गर्ने आफूसहित 3 समूह रहेको बस्नेतले बताएका छन्। उनलाई मदिराको नसामा रहेको अवस्थामा पहिले दिउँसो 16 खुट्टेबाट पक्राउ गरेको हो। जानकारी अनुसार बमको हल्ला पछि दिउँसो 1 कुनै पनि भिआइपी सिंह दरबार प्रवेश गरेका थिएनन्। अधिकांश बैठक र भेटघाटका कार्यक्रम रद्द गरिएको थियो। बमको हल्ला फिजाउने व्यक्ति पक्राउ परेपछि मात्र भिआइपीहरू सिंह दरबार गएको जनाइएको छ। 6 असार 2042 काठमाडौँ लगायतका मुलुकका विभिन्न स्थानमा बम विस्फोट भएको थियो। तत्कालीन राजा वीरेन्द्र र रानी ऐश्वर्यालाई लक्षित गरी बम विस्फोट गराएका थिए। राजदरबारको पश्चिम ढोका र दक्षिण ढोकामा शक्तिशाली बम विस्फोट भएको थियो। आजको बमको हल्लापछि धेरै भिआइपीहरू सोही घटना पुनरावृत्तिको त्रासमा थिए। राजनीतिक उथुलपुथुल भइरहेका बेला ठुलै दुर्घटनाको आशंका गरिएको थियो। नेकपा एमाले र नेपाली काङ्ग्रेस सत्ता गठबन्धनले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल नेतृत्वको सरकार सङ्कटमा छ। सरकार फेरबदल हुँदै गर्दा यस्तो सूचनालाई गम्भीर रूपमा लिएको जानकारहरू बताउँछन्। त्यस्तै दर्शकबिन, स्रोत नखुलेको 38 लाख रकम सहित प्रहरीले एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा भक्तपुर महानगरपालिका 15 गणेश टोल बस्ने 48 माधव श्रेष्ठ रहेका छन्। उनलाई विशेष सूचनाको आधारमा काठमाडौँ प्रहरी परिषदको टोलीले पक्राउ गरेको हो। पक्राउ परेका उनको साथबाट प्रहरी 38 लाख रुपियाँ नगद, एउटा स्कुटी र सामसुङको मोबाइल बरामद गरेको छ। पक्राउ परेका उनीमाथि थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी परिषदले जनाएको छ। त्यस्तै दर्शकबिन, चितवनको सहारा सहकारी पीडितहरूले आफूहरूको बचत रकम अपचलन गर्ने गोर्खा मिडिया प्रणालीका सञ्चालकलाई संसदीय समितिले बयानका लागि बोलाउनु पर्ने बताएका छन्। बुधबार सहकारी संस्था बचत रकम दुरुपयोग संसदीय छानबिन विशेष समितिमा सहारा सहकारीका बचतकर्ता शालिकराम दुवाडीले आफूहरूको बचत गरेको रकम गोर्खा मिडिया नेटवर्कमा लगेको बताए। तर गोर्खा मिडिया कम्पनीको नाम आउने बित्तिकै प्रहरीले अनुसन्धान नगरेको बताए। गोर्खा मिडिया प्रणालीका अध्यक्ष जीवी राई हाल फरार छन् भने गृहमन्त्री रवि लामिछाने राजनीतिमा आउनु अघि गोर्खा मिडिया नेटवर्कको सञ्चालक र प्रबन्धन निर्देशक थिए। सहारा सहकारीको रकम गोर्खा मिडिया नेटवर्क लगायत विभिन्न कम्पनीमा 51 करोड गएको छ। ती कम्पनीहरूलाई मुद्दा हाल्दा चितवन प्रहरीले रोकेको छ। गोर्खा मिडिया नेटवर्क प्रणालीको नाम आउने बित्तिकै मुद्दा रोकिनुपर्ने हो कि हो, किन रोकियो मुद्दा, राज्य किन मौन हुन्छ, उनले प्रश्न गरेका छन्। सहारा सहकारीको रकम गोर्खा मिडियामा लैजाने जोसुकै भए पनि कारवाही हुनुपर्ने दुवाडीले बताए।
त्यहाँ जतिसुकै शक्तिशाली मान्छे प्रहरी प्रमुख गृहमन्त्री जोसुकै भए पनि उनीहरूलाई गहिरिएर अनुसन्धान गर्नुहोस्। अनुसन्धान गरेर त्यो व्यक्ति दोषी छ भने चल अचल सम्पत्ति ब्याङ्क खाता रोक्का गर्नुहोस् अनि मात्रै पैसा उठ्छ उनले।